कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः कान्तिः सितामृशति निन्दितसारदिन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभाम् वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गम् राधा मुकुन्दयुगलं तदहं नमामि योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्याश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। नारायण। मैत्रेय उवाच मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जगिरे आकूतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। तृतीय स्कंध सर्ग स्कंध थियो। दुई किसिमका सर्गहरूको चर्चा हिजो गर्यौं, दैव सर्ग र आसुर सर्ग। चतुर्थ स्कन्धलाई विसर्ग स्कन्ध भनिन्छ। विसर्ग माने सृष्टिको विविधता, विविधा सर्ग विसर्ग, सृष्टिको विविधता। सृष्टिको विविधतालाई विसर्ग भनिन्छ। सृष्टिको देखिन्छ अझै हो। सृष्टिको विविधता अर्थात् चार पुरुषार्थहरू। गुरुबार यही अगाडि धर्म अर्थ काम मोक्ष चार पुरुषार्थहरू। पुरुषार्थ भन्नाले मान्छेले
उद्योग धन्दा गर्नेलाई पुरुषार्थ भन्छन्, पुरुषार्थी छोरो भन्छन्। त्यस्तो होइन। पुरुषै अर्थ्यते इति पुरुषार्थ। मानिसहरू जेको खोजी गर्न चाहन्छन्, जेको अपेक्षा राख्छन्, जेको खाँचो पर्छ जीवनमा चारवटा कुराहरू अति आवश्यक छन्। त्यसकारणले पुरुषार्थ चारवटा के धर्म, अर्थ, काम, मोक्ष। हुन त लोक व्यवहारमा अर्थ र काम, धन कमाउने र भोग गर्ने बाहेक अरू केही चाहँदैन। शास्त्रले अझ दिगो पुरुषार्थको रूपमा धर्मलाई मानेको छ। त्यसकारणले तिमी धर्म पनि गर, धन पनि धर्मानुकूल कमाऊ, अनि भोग गर, तर धर्मानुकूल धनले शरीर रक्षाको लागि भोग गर, इन्द्रिय तृप्तिको लागि भोगमा नअल्मल्य। यस्तो किसिमको आदेश दिएको छ। मोक्षलाई चाहिँ पुरुषार्थ भने पनि विशेष पुरुषार्थ भन्ने भएको हुनाले मोक्षलाई परम पुरुषार्थ, मोक्ष एव परम पुरुषार्थ। यी चारवटा पुरुषार्थहरूको अन्तिम प्राप्ति, अन्तिम लक्ष्य पनि परमात्मा नै भएको हुनाले परमात्मा प्राप्तिका लागि यी पुरुषार्थ कस्ता हुनुपर्छ भनेर विचार गर्नुपर्छ। त्यही कुरा चतुर्थ स्कन्धमा छ। पुरुषार्थको कमाईबाट कसरी परमात्मा तत्त्व प्राप्ति हुन्छ, धन कमाउने कस्तो, भोग गर्ने कसरी, धर्म कस्तो हुनुपर्छ, यसैको विवेचना हो। यसमा कति 31 अध्याय छन्। अगाडिका 7वटा अध्यायहरू सप्ताङ्ग क्रतु यज्ञ हुने भएको हुनाले धर्म पुरुषार्थ कस्तो हुनुपर्दछ भन्नका लागि अगाडि 7वटा अध्याय। त्यसपछि 5वटा इन्द्रियहरूले धन कमाउने, विषय भोग धन कमाउने भएको हुनाले, अनि पञ्चतन मात्रा 5 थरी विषय भएको हुनाले 5 अध्यायमा अर्थ पुरुषार्थ। 11 इन्द्रियहरू विषय भोगका साधन भएको हुनाले 11 अध्यायमा काम पुरुषार्थ। त्यसपछि 8 अध्यायमा चाहिँ सगुण उपासना र निर्गुण उपासनाद्वारा मोक्ष पुरुषार्थ। यो चतुर्थ स्कन्धको सारांश हो। यति भएपछि चतुर्थ स्कन्ध पुरा त भयो, तर कथा अलिअलि भन्नु पर्ला। हिजो चर्चा आयो जसको स्वयम्भू मनु र शतरूपा महारानी, तिनीहरूमध्ये 3टी छोरी थिए, आकुति, देवहूति, प्रसूति। देवहूति नाम गरेकी छोरी कर्दम ऋषिलाई दिइयो, उनबाट कपिल मुनि जन्मिनु भयो। अब प्रसूति दक्षलाई दिइयो, तिनबाट अरू धेरै खानदानहरू फैलिए। अघिल्ली जो हुन् आकुति नाम गरेकी छोरी, तिनी रुचि नाम गरेका ऋषिलाई दिइयो भनेर त्यसपछि यिनै ऋषिहरूका शाखा सन्ततिको रूपमा हजुर हामीहरू यहाँ आइपुगेका छौँ। मनुबाट मानव, दनुबाट दानव, विनताबाट चराहरू, कद्रुबाट सर्पहरू जन्मिएका कथा आउँछन्। बाबालाई आसन नगर्ने भने खल्लो गर्नमा चिज जान्छ। यिनैको वंश परम्परामा जो अत्रि ऋषिकी अनसुया नाम गरेकी पत्नी थिइन्, यिनले 3टा पुत्रहरू जन्माए भन्ने प्रसङ्गको कथा छ। नारद मुनि एक पटक भगवान नारायण भएको ठाउँमा जानुभयो। भगवान नारायणसँग भलाकुसारी गरिसकेपछि लक्ष्मीजी भएको ठाउँमा जानुभयो। नारद मुनिको काम गएर कुरा गर्ने। अचेल नारद शब्दको प्रयोग छुल्याहा भन्ने अर्थमा लगाउने चलन छ, त्यो अलि अपमान गरेको। नारदले त्यस्तो गर्ने होइन, तर विषय भोगमा आसक्त भएका मानिसहरूलाई त्यहाँबाट तितर बितर बनाउने काम गर्नुहुन्छ। नारम नरसमूहम त्यति खण्डयतीति नारद, अथवा नारम ज्ञानम ददातीति नारद। लक्ष्मीजीसँग भन्नुभयो कि पृथ्वी तलमा सबैभन्दा श्रेष्ठ पतिव्रता त अनसुया मात्रै छिन्। अनसुयाको जस्तो
पतिव्रता धर्म त कसको हुन सक्छ र? त्यसपछि पालो आयो कैलाश जाने। पार्वतीसँग भनिदिनु भयो कि अनसुया जस्तो मिठो खाना बनाउने संसारमा को होला र? अनि ब्रह्माजी भएको ठाउँमा जानुभयो र सरस्वतीलाई भन्नुभयो अनसुया जस्तो सुन्दर, अनसुया जस्तो सर्वगुण सम्पन्न नारी संसारमा को होला र? अब तिनटी लक्ष्मी अनि पार्वती र सरस्वतीको एक दिन कुराकानी भयो। होइन त्यो अनसुया भन्ने कस्ती रहेछ र हो, परीक्षा पो गर्नु पर्यो भनेर उनीहरूले आफ्ना पतिदेवलाई परीक्षा गर्न भनेर पठाए। यो भागवतमा यस्तो कथा छैन। तिनै देवता परीक्षा गर्ने दृष्टिले अनसुयाको दैलोमा आइपुगे र भिक्षाम देही भने, जोगी साधु भनेर। अनसुयाले भित्रबाट भिक्षा लिएर आउनुभयो, तर उनीहरूले भने हजुरसँग हामीले भिक्षा त्यत्तिकै लिँदैनौँ, हाम्रो शर्त पुरा हुनुपर्छ। के हो शर्त? हजुरले वस्त्र रहित भएर हामीलाई भिक्षा दिनुपर्छ भनेपछि लाजमर्दो कुरो हो। जोसुकैलाई भए त अप्ठ्यारै पर्ने कुरा हो। तर अनसुयाले सजिलै भनिदिनु भयो, भइहाल्छ नि, के फरक पर्छ, अब के गर्ने होला। त्यसपछि अनसुया भित्र जानुभयो, जलपात्रबाट जल लिएर आउनुभयो र अनि के मन्त्रिनुभयो कुन्नी छरिदिनु भयो। तिनटै ती देवता ब्रह्मा विष्णु महेश जो भिक्षुक बनेर आएका थिए, उनीहरूलाई छरिदिसकेपछि उनीहरू चाहिँ साना भर्खरै जन्मिएका बच्चाहरू भए, च्याँ च्याँ गर्ने खाले। अब उनीहरूलाई कपडा रहित भएर भनेको स्तनपान गराउँदा कपडा बिचमा राख्ने कुरो आएन, दुध पिलाइदिनु भयो। त्यसपछि भन्नुभयो ल अब भिक्षा पुरा भयो, ल जानुहोस्। उनीहरूले भने आमा हामीले धेरै ठुलो अपराध, धेरै ठुलो गल्ती र हजुरको परीक्षा गर्ने दुस्साहस गरेछौँ, हामीलाई क्षमा गर्नुहोस्। हामी चाहिँ हजुर जस्तो आमालाई छोडेर अब अन्यत्र कहीँ जान चाहँदैनौँ, हामी हजुरकै पुत्र बनेर रहन चाहन्छौँ। आमा अनसुयाले भन्नुभयो ठिकै छ, ती तीनटा ब्रह्मा विष्णु महेशका अंश तीनटा जो बच्चा भए तिनीहरू ब्रह्माजीको अंशबाट ब्रह्माजी नै जो पुत्र बनेका थिए उनी चाहिँ चन्द्रमा भए। भगवान विष्णु दत्तात्रेय हुनुभयो अनि भगवान शिव चाहिँ दुर्वासा हुनुभयो। यी तीनटा ब्रह्मा विष्णु महेश अत्रि ऋषिका पुत्र अनसुयाको गर्भबाट पाए, अनसुयाको छोराको रूपमा प्रकट भए। यो प्रसङ्ग अन्यत्रको हो, भागवतमा त छैन। भागवतमा अत्रि ऋषिले तपस्या गरेर बस्नुभयो कुलाचल पर्वतमा। सृष्टि स्थिति र प्रलयको कारण भएको जो देवता हुनुहुन्छ हजुर प्रसन्न हुनुहोस् भनेर सोध्नुभयो। 3 जना आइपुगे। अत्रि ऋषिले सोध्नुभयो मैले त एउटाको आवाहन गरेको थिएँ, हजुरहरू 3 जना कसरी आउनुभयो? एको मयेह भगवान विबुध प्रधानै। देवताहरूले भन्नुभयो हामी एउटै 3 हौ, 3 एउटा हौ। सृष्टि स्थिति र संहारको कारण भन्नुभएको थियो। मायाको गुणलाई स्वीकार गरेर सृष्टि गर्दा ब्रह्मा बने झैँ, पालन गर्दा विष्णु बने झैँ, संहार गर्दा रुद्र बने झैँ गर्ने हामी एउटै हौ। हजुरले त्यो नाम लिनुभएको हुनाले हजुरकै संकल्प बमोजिम आएका हौ भनेर भन्नुभयो। त्यसपछि पुत्र 3टा जन्मिए, चन्द्रमा, दत्तात्रेय र दुर्वासा। यो यहाँको प्रसङ्ग थियो। अब अर्की प्रसूति जो थिइन् उनी भगवान के दक्ष प्रजापतिलाई दिइएको थियो। दक्ष प्रजापतिका अरू धेरै छोरीहरू देवतालाई दिइयो। एउटी छोरी भगवान शिवजीलाई दिइयो। भगवान शिवजी ज्वाइँ साहेब पर्नुभयो। हाम्रो पहाडतिरको चलन चाहिँ ससुराले ज्वाइँलाई ढोग्नुपर्छ। तराईतिरको चलन सायद ज्वाइँले ससुरालाई ढोग्छन् के अरे। तराई भन्नाले उतै मुल्क आए, यता नेपालीहरूले त गर्दैनन् त्यस्तो।
भारततिर त्यस्तो चलन रहेछ। भारतीय मूलका तराईवासीहरूले चाहिँ नेपालमा पनि ज्वाइँले ससुरालाई ढोग्नुपर्छ त्यसो भन्न त मिल्दैन। तर दक्ष प्रजापतिलाई तराईको संस्कार, भगवान शिवजीलाई पहाडको संस्कार पो हो कि क्या हो? एउटा रमाइलो एक पटकको कुरा हो। प्रजापतिहरूको ठुलो यज्ञ चलिरहेको थियो जहाँ देवता ऋषिमुनिहरू जम्मा भएका थिए। सबै टनाटन बसेका थिए, सत्संग सभा चलिरहेको थियो। केही उद्दण्ड स्वभावका मान्छेहरू सभाका बीचमा आएर आफ्नो उपस्थिति जनाउन खल्लबल्ल गर्छन्। देवघाटमा त त्यस्तो भएन। अन्यत्र कतिपय ठाउँमा कथा सुन्न थालेको छ अनि मान्छे भित्र आयो, आएपछि ल है सबैलाई नमस्कार हजुर भनेर चर्को आवाजमा हात यस्तो माथि गरेर अनि यता र उति घुम्छ। त्यस्ता मान्छेले खुब याद गरिरहेका हुन्छन् कसले मलाई नमस्कार फर्कायो, कसले मलाई सम्मान गर्यो भनेर। दक्ष प्रजापतिको पारा त्यस्तै थियो। को उठ्यो म आउँदा, अलि ढिलो गएपछि पो म आफू जाँदा उठ्यो कि उठेन। त्यस कारणले सभामा पहिला जाने भने अलि ढिलो जाने, किन ठालु हुनु छ। अरू सबै उठेर स्वागत गरे। ब्रह्माजी पनि उठ्नु भएन, भगवान शिवजी पनि उठ्नु भएन। ब्रह्माजी त हजुरबा पर्नुभयो, नउठे ठिकै छ, यो बाँदरमुखे किन उठ्दैन? ज्वाइँ भयो के भयो त? उसले मलाई ढोग्नुपर्छ। दक्ष प्रजापतिले हुँदो नहुँदो कुराहरू भन्न थाले। भगवान शिवजीका पार्षदले पनि केही कटु शब्दहरू प्रयोग गरे, तर भगवान शिवजीले कतैको पनि कुरा सुन्नु भएन। चुपचाप त्यहाँबाट आउट हुनुभयो, बाहिर जानुभयो। गएर पार्वतीलाई गुनासो गर्नु भएन। तेरा बाले यस्तो भने भनेर भन्ने रिवाज त भयो, त्यस्तो गर्थ्यो होला। केही पनि भन्ने, चुप्प लागेर भगवान शिवजी बस्नुभयो। पार्वतीजीलाई यो बारेमा केही छनक थाहा नै भएन। दक्ष प्रजापतिको पक्षबाट दक्ष प्रजापतिले र शिवजीको पक्षबाट शिवजीका गणहरूले एक आपसमा साथ, एक आपसमा गाली गलौज जे भयो त्यो त्यही भयो। दक्ष प्रजापतिको मनमा चाहिँ ईर्ष्याको आगो दन्किन थाल्यो। उसले भगवान शिवजीको अपमान गर्ने उद्देश्यले एउटा विश्वजित यज्ञको आयोजना गर्यो। यज्ञमा अरू सबै देवता ऋषिमुनिहरू बोलाइए, भगवान शिवजीलाई बोलाइएन। आकाश मार्गबाट विमानमा चढेर देवताहरूको देवाङ्गनाहरूको यात्रा हुँदै गर्दा सतीजीले थाहा पाउनुभयो र सोध्नुभयो कहाँ जाँदैछौ? देवीहरूले भने कि हामी हाम्रो माइतमा, हजुरको पनि माइतमा यज्ञ हुँदैछ, निम्तो आएन? सतीले भन्नुभयो आएन। हामी त गयौँ भनेर गहना गुडिया टल्काउँदै देवीहरू गएको देखेपछि सतीलाई पनि माइत हो जाउँ जाउँ जस्तो लाग्यो। भगवान शिवजीसँग अनुरोध गर्नुभयो माइत जाउँ, मेरो माइत ठुलो यज्ञ छ अरे। भगवान शिवजीले भन्नुभयो निम्तो छ र? ए मेरो माइतमा भने पनि होइन रहेछ, हजुरको ससुरालीमा। तरिका हो नि यो। फकाउनु छ भने के भन्ने हजुरको ससुराली, ढाक लाउनु छ भने के भन्ने मेरो माइत। कताबाट सिकेका अहिले पनि यस्तै गर्छन्। अनि प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम, हजुरको ससुराली यज्ञ हुँदैछ, सबै गएका छन्, हामी पनि जाउँ न है हजुर। भगवान शिवजीले भन्नुभयो निम्तो आएको छ र? सतीले भन्नुभयो आफन्तका निम्तो चाहिन्छ र? अनाहुता अप्यभियान्ति सौहृदम, अनाहुता अप्यभियान्ति बन्धुषु। भगवान शिवजीले भन्नुभयो हो हुन त, तर त्यसपछि केही पनि भन्नु भएन। हजुर नजाने भए नजानु, म त जान्छु। काखीमा पोको च्यापेर सती हिँड्न थाल्नुभयो ठ्याम ठ्याम। भगवान शिवजीलाई लाग्यो यो त बर्बादै भयो, कमसेकम गाडी घोडाको व्यवस्था यसो गरेर जानु नि। खोइ साधन लिएर जान्नौ? सतीको केही सुन्ने सुरै छैन। भगवान शिवजीले चाहिँ आफ्नो वाहन पठाइदिनु भयो। कति रहस्य छ यहाँभित्र। शिवको वाहन के? धर्म।
सतीको वाहन के? सिंह, शक्ति। शक्तिको वाहन सिंह। तर शक्ति धर्ममाथि चढेर शासन गर्न खोज्यो भने के हुन्छ? यो त गहिरो दर्शन हो। धर्मको घोडा चढेर शक्ति प्रयोग गर्न खोज्यो भने बर्बाद हुन्छ। तर अहिले त्यस्तै हुँदैछ। गोरुमाथि चढेर भगवती सती माइत जाँदै हुनुहुन्छ। जानुभयो यताउति यज्ञ मण्डपमा, सब चुमुक चुमुक गरेका छन्, भित्र र बाहिर गरेका छन्। घाँटीमा लगाउने यता छड्के तिलहरीहरू के हो कपडाहरू सब। तर आफ्नो र आफ्ना पतिदेवको लागि कहीँ भाग छैन, न आसन छ। सतीलाई साह्रै नराम्रो लाग्यो। सतीले विचार गर्नुभयो कि यो त साँच्चै नै हाम्रो भगवानलाई अपमान गर्न खोजिया रहेछ। यस्तो अपमानित भएर बस्नु हुँदैन भनेर कराउनु भयो। अनि सबैलाई अलिकति कटु शब्द पनि भन्नुभयो। जुन भगवान शिवभन्दा ठुलो देवता संसारमा कोही पनि छैन, त्यसैले जसलाई महादेव भनिन्छ। देवता मात्रै होइन, जो सबैको अन्तर आत्मा हुनुहुन्छ, सबै भित्र रहने कूटस्थ शिव चैतन्य, साक्षी चैतन्य। तदेको वशिष्ठः शिवः केवलोऽहम्। सर्वकारण सर्वसमर्थ भगवान शिवको विरोध गर्ने, यो मेरो बुद्धि नभएको बाबा बाहेक अरू संसारमा शिव तत्त्वको विरोध गर्ने कोही पनि हुन सक्दैन। यस्ता दोष दृष्टि भएकाले त्यस्ता भगवान शिवजीमा पनि दोषै देख्ने। यस्ता मुर्दावाद देहात्मवादीहरूलाई चाहिँ त यस्तै गति हुन्छ। यहाँनिर एउटा गजबको शब्द आएको छ, मुर्दावाद। अचेल भन्छन् त्यहाँ बजारतिर कता कता हिँड्दाखेरि के भन्छन्, के भने बुझ्दिनँ। मुर्दाबाद कहाँबाट भने भनेर खोजी गर्दै गएको, यहाँ आएछ नि। महद विनिन्दा कुणपात्मवादिषु। कुणप भनेको मुर्दा। मुर्दालाई आत्मा ठान्नेहरूलाई के भन्छन्? मुर्दाबाद। यस्ताहरूको अपगति दुर्गति बाहेक अरू केही हुनेवाला छैन। यस्ताले महात्मा महापुरुष भगवान शिवजीको निन्दा गरे भने केही अनौठो मान्नुपर्ने कुरा आएन। किनभने उनीहरूले जुन अपराध गरिरहेका छन् त्यो अपराध चाहिँ जघन्य छ। त्यस्ता जघन्य अपराध गर्ने कुरा यस्तै दुष्टहरूलाई मात्रै शोभा दिन्छ। यत द्व्यक्षरं नाम गिरेरितं नृणाम सकृत प्रसंगात अघमा सुहन्ति तत। जुन भगवानको 2 अक्षरको नाम शिव भन्ने झुकिएर भए पनि बा विचार गरेर भने पनि एकपटक उच्चारण गरियो भने जाने नजानेर गरेका सबै पापहरू नष्ट हुन्छन्। त्यस्ता भगवान शिवजीलाई पनि निन्दा गर्ने, यस्ता शिवनिन्दकको नजिकमा बस्नु हुँदैन। यस्ता शिवनिन्दकलाई देखियो भने मारिहाल्नुपर्छ, मार्न सकिएन भने मर्नुपर्छ, त्यति दुईटै गर्न सकिएन भने त्यहाँबाट भाग्नुपर्छ। यस्ता बाउले जन्माएको भएर जिउँदो भएर बस्नु पनि ठिक छैन भनेर सती रिसाउनु भयो। र अनि समाधिज अग्नि, समाधिबाट उत्पन्न भएको अग्निले आफ्नो शरीरलाई चाहिँ समाप्त गरिदिनु भयो सतीले। सद्यः प्रज्ज्वाल समाधिजाग्निना। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे, बाजा बजाए, हाहाकार मचियो। के भो कसो भो, कतिपयहरू दुखी भइरहेका छन्। यस्तै यस्तै परिस्थिति थियो। भगवान शिवजी भएको ठाउँमा नारद मुनि पुग्नुभयो। नारद मुनिले भगवान शिवजी आँखा चिम्लेर बसिरहेको ठाउँमा नजिक जानुभयो र अनि प्रणाम गर्नुभयो। शिवजीले पुर्लुक्क आँखा हेर्नुभयो। नारद मुनिले भन्नुभयो, भगवान अरू सबै त ठिकै छ, आमालाई देख्थिन नि, सतीजी कहाँ हुनुहुन्छ? भगवान शिवजीले भन्नुभयो, माइत गएकी छन्। नारद मुनिले भन्नुभयो, व्याकरणमा भूतकालमा छन् भन्न मिल्दैन, गएकी थिइन् भन्नुपर्छ। माइत गएकी थिइन्। भगवान शिवजीले भन्नुभयो, अनि के भयो र? नारद मुनिले भन्नुभयो, यस्तो नहुनु पर्ने सबै भयो। शिवजी रिसाउनु भयो। क्रुद्धः सुदष्टपुटः, रिसाउनु भयो। दाँतले ओठ टोकेर
आफ्नो जटा उकाएर भैँमा पछार्नुभयो। त्यसपछि त्यहाँबाट डरलाग्दो कराल दंष्ट्रो ज्वलदग्नि मूर्धजः कपालमाली विविधोद्यतायुध भगवानको शिवको सेवक भैरव रूप महाभैरव रूप प्रकट भयो। अनि म के गरौँ भनेर उनले सोधे। भगवान शिवजीले भन्नुभयो दक्षम सयज्ञम जहि मदभटानाम, यज्ञ सहित दक्ष प्रजापतिको विध्वंस गर। भगवान शिवजीको आज्ञा हुने बित्तिकै गए तिनी वीरभद्र भगवान दक्ष प्रजापतिको यज्ञ जहाँ भइरहेको थियो त्यहाँ हावाहुरी अनि भुइँचालो आकाशबाट चाहिँ मेघ गर्जन सहित चाहिँ चट्याङ चुटुङ के भयो के भयो। त्यहाँ गएपछि भएको यज्ञशालाहरू सब भत्काउने, त्यहाँ भएका पण्डितजीहरूका चाहिँ दारी पालेर दारी हल्लाएर बस्नेको दारी लुसिदिने, दाँत देखाएर हाँस्नेहरूको दाँतमा मुक्का हानेर दाँत भत्काइदिने एउटा पुषा नाम गरेका थिए अरे, तिनको दाँतै भाँचिएको। त्यसपछि आजसम्म हजुरहरूले हवन गर्नु पर्यो भने पुषालाई चरु जाँदैन, पिठो हवन गर्नुपर्छ, त्यो चलन छ। सब यज्ञ ध्वंस भयो। भगवान शिवजीले यज्ञ ध्वंस गराइदिने, के अचम्म हो यस्तो। यज्ञ फेरि विधि लटरपटर थियो, नजान्ने थियो, ढङ्ग पुगेन भन्न मिल्दैन। बटुकहरूले सधैँ पढ्ने गरेको एउटा श्लोक छ पुष्पदन्तको, क्रिया दक्षो दक्ष। दक्ष प्रजापति नै यज्ञ गर्न बसेका थिए। दक्ष भनेकै चतुर, चलाक, सिपालु, सब गर्न सिपालु। क्रिया दक्षो दक्ष क्रतुपतिरधीशस्तनुभृताम, तनुभृताम अधिपति ही क्रतुपति ही, साक्षात प्रजापति नै यज्ञका मालिक। ऋषि मुनिहरू जसले मन्त्र देख्छन्, मन्त्रद्रष्टा ऋषिहरू स्वयं ऋत्विक बनेर आएका छन्। हामी त देवताहरू आउँछन् कि आउँदैनन् थाहा छैन, कुश बिछाएर पानी घुमाउँछौँ, त्यहाँ त देवताहरू थपक्क आएर सोफा सेटमा बसिराखेका छन्। ऋषीणाम आर्तिज्यम शरणद सदस्य सुरगण। विधि विधान पुगेन भन्न मिल्दैन, किन दक्ष प्रजापति स्वयं यजमान भएर बसेका छन्। लट्टरपट्टर यजमान भए पुरेतले जे गरे पनि भयो, सिपालु यजमान भयो भने पुरेतलाई उपाय लाग्यो। सिपालु नै नभइकन पुरोहित त्यहीँ गराउनै सकिँदैन। त्यस्तो विधिपूर्वक गरिएको यज्ञ पनि भगवान शिवजीले नै भत्काइदिने, के हो यस्तो। क्रतुभ्रंशस्त्वतः, भगवान शिवजी को हो नि यज्ञको फल दिने, यज्ञ कर्मको फल दिने भगवान शिवजी नै हो। क्रतुफल विधान व्यसनिनो, यसको तात्पर्य के रहेछ त, निष्कर्ष के रहेछ त। ध्रुवम कर्तुः श्रद्धा विदुरम विचारा यही मखा। कर्म गर्दा यज्ञ गर्दा श्रद्धा साथमा छैन भने त्यो यज्ञ अभिचारको लागि, विनाशको लागि, समाप्तिको लागि हुन्छ। त्यसैले कर्म गर्दा कर्तृत्व भाव रहित भएर श्रद्धापूर्वक गर्नु। अचेल यज्ञ गर्दा स्पर्धापूर्वक गर्नु। स्पर्धा भनेको थाहा छ के हो? सेही घमण्ड, बुझिस् मैले कत्रो गरेँ भने। श्रद्धापूर्वक यज्ञ गर्नु, स्पर्धापूर्वक नगर्नु। कर्म गर्दा कर्तृत्व भावका साथमा नगर्नु, निमित्त मात्र बनेर कर्म गर्नु। गीतामा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ, निमित्त मात्रम भव सव्यसाचिन। म त भगवानको आज्ञा पालन गर्दैछु, म कर्ता होइन। कर्म गर तर कामना रहित भएर। गीताको सार यति हो। मलाई असाध्य मनपर्ने गीताको श्लोक कुन अरे एउटा, धेरैलाई कण्ठ छ। विहाय कामान यः सर्वान्, बेला बेलामा गुनगुनाइराख्ने र बेला बेलामा भनिराख्नेहरूलाई यही हो। यही औषधिले मलाई काम गरौँ, अब म अरूलाई पनि यही भन्छु, काम लागे उपयोग गर। जब जब झन्झट परिआउँछौ, यहाँ पाठ सकेर गएपछि कति बेरसम्म कार्यालयका के काम, उता कता फोन, उता के झन्झट झमेला, ला बर्बाद भयो, अब के गर्ने हो, छटपटी 2 घन्टा त तडपेरै आउनुपर्छ। अनि त्यतिखेर चाहिँ छटपटको बिचमा जिम्मेवारी पुरा गर्नुपर्दा छटपटी हुन्छ। त्यसबिचमा यो औषधिको डोज बिचबिचमा यसो मुखमा नहाल्ने हो भने ब्लड प्रेसरको औषधि खान्छ नि मान्छेहरूले, यसले आनन्द दिन्छ।
विहाय कामान् यः सर्वान् पुमान् सरति निष्पृहा निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। सम्पूर्ण कामनाहरूलाई परित्याग गरेर स्पृहा रहित आसक्ति रहित भएर म केवल कर्तव्य गरिरहेको छु, कर्मफलको मलाई के मतलब। निष्पृहा स्पृहा रहित भएर आसक्ति रहित भएर निर्ममो निरहङ्कार मेरो र तेरो भन्ने भावना छोड्दैन। त्यसो भए हात पट्याएर गुफातिर पसेर सब छोडेर हिँड्छ भन्ने कुरा छैन। गीतामा त त्यहाँ त चरती लेखेको छ, व्यवहार त गरिरहन्छ। सेवा हो नि, भगवानको पूजा। विहाय कामान् यः सर्वान् पुमान् सरति निष्पृहा निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। कर्म गर्दा तीनटा कुरा, श्रद्धापूर्वक गर्नु, स्पर्धापूर्वक नगर्नु, कर्ता बनेर होइन निमित्त मात्र बनेर गर्नु। कर्म गर्दा दक्ष प्रजापतिले गरे जस्तो चतुर चलाक भएर चलाकी देखाएर नगर्नु, कुशलतापूर्वक गर्नु। योगः कर्मसु कौशलम, कुशलता र चतुरता दुईटा छ। कुशलतापूर्वक कर्म गर्नु, चतुरतापूर्वक नगर्नु। यो प्रसङ्ग भगवान शिवको यो सन्दर्भबाट आएको छ। यो धर्म पुरुषार्थको चर्चा हो। धर्म अर्थात धृत्या यया धारयते, धारयते इति धर्मः। धारणा धर्म इत्याहुर धर्मो धारयते प्रजा। दक्ष प्रजापतिको टाउको काटियो, पछि भगवान शिवजीले बोकाको टाउको ल्याएर जोडिदिनु भयो। भगवान शिवजीलाई स्तुति गर्यो। अब एक किसिमले अहङ्कारको टाउको काटियो। अब ऊ चाहिँ निष्प्रिय भएर भगवानमा समर्पित भएर अर्कोतिर फर्किएको टाउको भन्ने चलन छ। त्यहाँनेरि उल्टो मुख फर्किएको भन्ने चलन छ। बोकाको के थियो कुनै यहाँ त लेखेको छैन। त्यसको अर्थ चाहिँ मलाई त्यो उपनिषदको मन्त्रको अर्थसँग जोडिएको जस्तो लाग्छ। वेदान्ती गुरुलाई कस्तो लाग्छ? पराञ्ची खानी व्यत्रेण स्वयम्भू। सृष्टि गर्ने बेला स्वयम्भू प्रजापतिले हामीलाई उल्टो मुख टाउको बटारी दिएर राखिदिनु पर्यो, विषयतिर अभिमुख हुने। अब उल्टो मुख फर्काइदिनु भनेको के हो त भन्दा आत्मा अभिमुख हुने। तस्मात् पराङ पश्यति न अन्तरात्मा। भित्रतिर फर्किनु पर्ने, बाहिर फर्केर हिँडिरहेको छ। अब दक्ष प्रजापतिको अब भित्र अन्तर्मुख आत्मा टाउको भयो। अब दृष्टि फर्कियो, दृष्टि फेरियो, दृष्टि फेरियो, दृश्य फेरियो। 7 अध्यायसम्म धर्म कस्तो हुनुपर्दछ भन्ने चर्चा आयो। अब दोस्रो प्रसङ्ग आयो अर्थ। अर्थ प्रयोजनको सन्दर्भमा ध्रुवको कथा आउँछ। साना साना बाबुहरू छन् यहाँ, 2 जना 4 जना। प्रियव्रतको कथा पछि भनौँला। उत्तानपाद, जो स्वयम्भू मनुका छोरा उत्तानपाद थिए, तिनका 2टा दुलै थिए। एउटीको नाम सुरुचि, अर्कीको नाम सुनीति। सुरुचि भनेको सु भनेको राम्रो, रुचि भनेको रुचाउने। राम्रो राम्रो गहना, राम्रो राम्रो कपडा, राम्रो राम्रो गाडी, राम्रो राम्रो घर, अनि घरका सामग्रीहरू टिलिक्क टल्काउने। जहाँ कि छरछिमेकी आउँदा, नातागोता आउँदाखेरि उनीहरूको मनभित्र चाहिँ जर्ती होस्, कस्तो बनाएको भनेर जलन होस्। म अर्को कोणबाट यसो हेर्छु, हरेक मान्छेहरूले आफ्नो अरूको भन्दा ठुलो घर बनाएर आफू चाहिँ सुखी भएको र धाक जमाएको देखाउन चाहन्छ। तर अरू देख्ने मान्छेहरू कमै मान्छे खुसी हुन्छन्। धेरै जसो मान्छेहरू त्यसभित्र चाहिँ एक किसिमको चाहिँ जलन, ईर्ष्या अनि दाँत किटिरहेको, अलि भित्रै थाहा नपाउने गरी मुखले क्या राम्रो बनाउनु भएछ भने पनि भित्रपट्टिबाट त्यसको अर्कै किसिमको प्रतिक्रिया हुन्छ। यो हरेक व्यक्तिहरूको प्रयोग हुन्छ। त्यो थाहा नपाउने र आफ्नो शान देखाइरहन चाहने प्रवृत्ति जो हो त्यसलाई भन्छन् सुरुचि। तर रुचिको पछि लाग्ने होइन, नीतिको पछि लाग्नुपर्छ भन्ने चाहिँ सुनीति हुन्। सुनीतिका छोरा ध्रुव हुन्छन्। ध्रुव शब्दको अर्थ नित्य हो। सुरुचिका छोरा उत्तम हुन्छन्। उत्तम उत्तम सम्पत्ति, उत्तम उत्तम खानदान, उत्तम उत्तम व्यवहार, उत्तम उत्तम घर, गाडी, घोडा, विभिन्न कुराहरू त्यो उत्तमका हुन्छन्। ध्रुवले त दुःखै पाउने हो। 5 वर्षको बच्चा
बाबाको काखमा चढ्न पनि पाएनन्। बाबाले हप्काइदिए, कहीँ अभागीको छोरा भएर जान पाउँछ भनेर बाबाले होइन, अर्की आमाले हप्काए। बालोसी बतबन्दात्मन फुच्चे, ढङ्ग छैन तेरो, बाउको काखमा जान खोज्छस्? तैँले त नि यो जन्ममा आशै नगर, कुनै जन्ममा तपस्या गरिछस्, भगवान खुसी भएछन् भने, अनि मेरो गर्भबाट पैदा हुन पाइस् भने कुनी, नत्र त त्यो अभागीको गर्भबाट पैदा भएर त बाउको काखमा चढ्न सक्दैनस् भनेर हप्काइदिए। भगवानको नाम त यिनले पनि लिइन्, तर भगवानको आराधना पछि त्यसको परिणामबाट मेरो गर्भमा जन्मिने, यसको मतलब भगवानको तपस्या भन्दा पनि आफ्नो उपस्थिति माथि मानव भगवान त अलि तल। यो सुरुचिको प्रवृत्ति हुन्छ। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि निर्वासनम्। अर्की आमाको यस्तो कुरा सुनेर मानौ सर्प, लट्ठीले पिटिएको सर्प चाहिँ स्वाँ स्वाँ गर्दै रिसाउँदै आँखाबाट आँसु बगाउँदै आमा भएको ठाउँमा गए। ध्रुव बालक रुन थाले। आमाले भन्नुभयो के भयो? उनले सबै कुरा बताए। आमाले भन्नुभयो अभागीको यस्तै हुन्छ, के गर्ने त, भगवानको कृपा भएन त हामीलाई। बालकले भने भगवानको कृपा कसरी हुन्छ? आमाले भन्नुभयो त्यो त ठुलो तपस्या गर्नेले गर्छन्, तिमीले हामीले त सक्दैनौ हजुर बाबु, किन नसक्ने, म तपस्या गर्छु त्यसो भए। यति नै आमाको भनाइपछि बिदा भएर उनी तपस्याको लागि हिँडे। मधुवनमा गए। जान खोज्दा बाटोमा टुप्लुक्क नारद मुनिसँग भेट भयो। नारद मुनिले भन्नुभयो बाबु कता हिँडेको? उनले भने तपस्या गर्न हिँडेको। किन तपस्या गर्नु पर्यो? भगवानलाई खुसी पाऊ। फुच्चे कति टाँठो कुरो गर्छ, जिरे खुर्सानी जस्तो। नारद मुनिले भन्नुभयो तपस्या गरेर केही हुनेवाला छैन, फर्क बाबु। हामी कति कति गर्दा त केही नभएर चुपो लाएर बस्नु परिराखेको छ। बालकले भन्यो म साधनामा हिँडेकोलाई सक्नुहुन्छ भने अर्ती दिनुहोस्, होइन भने बाटो नछेक्नुहोस्। कस्तो टाढो, यसलाई त बरु चेलो पो बनाउनु पर्छ कि क्या भन्नुभयो नारद मुनिले। होइन मैले ख्याल ठट्टा पो गरेको त। ल तिमीलाई मन्त्र थाहा छ? चेलो बनाउन त परिहाल्यो। थाहा छैन? त्यसो भए म मन्त्र सुनाइदिन्छु। नारद मुनिले मन्त्र दिनुभयो। त्यही मन्त्र, द्वादशाक्षर मन्त्र सुन्दै मधुवनमा गएर ध्रुव बालकले तपस्या गर्न थाले। नारद मुनिका चारवटा चेला, दुईटा बच्चा चेला, दुईटा बुढा चेला। बच्चा चेला को ध्रुव अनि अर्को प्रहलाद। बुढा चेला व्यास, वाल्मीकि। व्यासलाई भागवत उपदेश दिएको नारदले भन्ने त सुनेकै छ। वाल्मीकिलाई तपस्वाध्याय निरतम महर्षिर्भागवताम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम। वाल्मीकि रामायणको पहिलो श्लोक तपः स्वाध्याय निरतम तबाट आउँछ। 24,000 श्लोक छन् वाल्मीकि रामायणमा। पहिलो श्लोक चाहिँ तबाट आयो। दोस्रो 1000 पुरा भएपछि आउने श्लोक सबाट आउँछ। तेस्रो 1000 सुरु हुने श्लोक बीबाट आउँछ। चौथो चाहिँ तबाट आउँछ, तुबाट। यसो गर्दै जाँदा 24,000 श्लोकका 24,000 ग्रन्थको 1,000 को बीचमा आउने श्लोकहरू गायत्रीका 24 अक्षरका एक एक मन्त्रहरू। ती मन्त्र छुट्याइयो भने गायत्री रामायण हुन्छ। त्यो 24 अक्षर 24वटा श्लोक मात्रै हुन्छ। त्यो पनि प्राप्त छ। त नारद मुनिकै उपदेशबाट वाल्मीकिले रामायण बनाउनु भएको। नारद मुनिका दुईटा बुढा चेला, दुईटा बच्चा चेला। ध्रुव बालक गएर मधुवनमा तपस्या गरेर बस्नु। बिस्तारै आहारा छोडेर, सुकेका पात पनि छोडेर, पानी पनि छोडेर, श्वास लिन पनि छोडेर 6 महिना बितिसक्दा त यो समष्टि व्यष्टि श्वास समष्टि श्वाससँग एकाकार भएछ प्राणसँग। उनले प्राणायाम गरेर प्राण खिचेर बस्दा सबै समष्टि प्राण पनि खिचिएछ। देवताहरूलाई अक्सिजन पुगेन, छटपटाए।
भगवान भएको ठाउँमा बिन्ती गरे। भगवानले भन्नुभयो मेरो भक्त तपस्या गर्दैछ, म जाँदैछु। भगवान गरुडारूढ भएर ध्रुवको अगाडि पुग्नु। ध्रुव आँखा चिम्लेर बसिरहेका छन्। भगवान अगाडि टुलु टुलु हेर्नुहुन्छ, ध्रुव आँखा चिम्लेर भित्रै भगवानको दर्शन पाएर मस्त छ। क्या अचम्म! पहिले भक्तले भगवानलाई पर्खिन्छ, अहिले भगवानले भक्तलाई पर्खिनुहुन्छ। केही उपाय लागेन। अनि भगवानले चाहिँ आफ्नो शङ्खले बच्चाको गलामा छोइदिनु भयो, गालोमा। पस्पर्श बालम कृपया कपोले। भगवानले जब यसो आँखा खोलेर हेर्दाखेरि पहिला त आफ्नो रूपलाई लुकाइदिनु भयो, त्यसपछि आँखा खोलेर हेर्दा त्यस्तो भयो। अनि गालामा स्पर्श गरिदिनु भयो। त्यसपछि ध्रुवले स्तुति गरे। हामी स्तुति गर्नका लागि आफ्नो भाषा त बोल्दैनौँ, अनि नबुझिने मन्त्रहरूलाई उपयोग गरेर हामी चाहिँ स्तुति गर्छौँ। आफ्नै भावना बोले हुन्छ। ध्रुवले आफ्नै भावनाबाट भगवानको स्तुति गरे। बच्चाको भाषा हो। मेरो हृदयभित्र प्रवेश गरेर जसले मलाई बोल्ने शक्ति दिनुभयो, अनि जसको कारणले मेरो हात गोडा चलिरहेको छ, त्यस्तो भूमा भगवानलाई म प्रणाम गर्दछु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यान् सहस्त्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यस्ता भगवानलाई नमस्कार प्रणाम छ। एउटै भइकन भगवानले मायालाई स्वीकार गरेर अनेक बन्नुभएको छ। आफैले दुनियाँको सृष्टि गर्नुभएको छ र त्यही प्रवेश पनि गर्नुभएको छ। तत्सृष्ट्वा तदेवानुप्राविशत् सृष्ट्वानुविश्य पुरुषस्तदसद्गुणेषु नानेव दारुषु विभाव शुभद विभाषी। जसरी काठ अलग अलग भयो भने आगाको ज्वाला पनि काठको आकृति बमोजिम अलग देखा पर्दछ, त्यसै गरी भगवान एक भइकन पनि उपाधिवश अनेक झैं देखा परिरहनुहुन्छ। उपाधिवश औपाधिक भेद हो, वस्तुतः एक हो। स्तुतिको साथ हजुरकै शरणमा पुगेर ब्रह्माजीले यो सृष्टि गर्न सक्नुभएको। हजुरकै मायाद्वारा मोहित भएर हजुरलाई नै बिर्सनु यो त अनौठो भयो। हजुरकै चरण कमलको ध्यान गरेर हजुरको स्मरणमा रमाउँदा जुन आनन्द हुन्छ, त्यो आनन्द ब्रह्मलोकमा पनि मिल्दैन भन्ने कुरा मैले थाहा पाएँ। त्यसैले मलाई अरू केही चाहिएन। भगवान हजुरको चरणमा मेरो भक्ति लागिरहोस्। भक्तिं मुहु प्रवहतां त्वयि मे प्रसंगो भूयाद अनंत महताम अमलाशयानाम। भगवानको भक्ति सिकाउने महापुरुषहरूको चरणको पनि भक्ति होस्। जुन हजुरको चरणको भक्ति गर्नाले सजिलै यो संसार सागरलाई पार पर्न सकिन्छ। हजुरको चरण कमल, हजुरको भगवत भक्तिको रस पिएर, भक्ति रस हुन्छ नि, भक्ति रस पिएर मस्त हुनका लागि केही पिउनु छ भने आऊ यहाँ पिउने कुरा छ। नेशे भवद गुण कथामृतपानमत्तः। हजुरको गुणानुवाद गरेर, हजुरको गुणानुवाद रूपी कथाको पान गरेर, पिएर, त्यसैमा एक किसिमले मानव भक्तिले उन्मत्त भएर रहन पाइयोस्। ध्रुवले भगवानको भव्य स्तुति गरे। यस्मिन् विरुद्ध गतयो ह्यनिशं पतन्ति विद्यादयो विविधसत्तयानुपूर्व्यात् तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्यम् आनन्दमात्रमविकारमहं प्रपद्ये। जुन भगवानबाट विरुद्ध गति भएका विद्या अविद्या आदि विरुद्ध गति भएका अनेक शक्तिहरू निरन्तर पतन्ती, अनिशम पतन्ती, नित्य निरन्तर प्रकट भइरहेका छन्।
जगतको कारण भएका अखण्ड अनादि अनन्त आनन्दमय निर्विकार ब्रह्मस्वरूप हजुरको चरण कमलमा म शरणमा आएको छु। आनन्द मात्रम अविकारमहं प्रपद्ये। भगवानले वरदान माग भन्दै भन्नु भएन। 81 भगवानले भन्नुभयो तिम्रो चाहना मलाई थाहा छ, अब तिमी राज्य प्राप्त गर्छौ, जाऊ 36,000 वर्षसम्म तिमीले राज्य गर। अरूलाई त वरदान माग भन्ने चलन थियो, यहाँ त माग पनि भन्नु भएन। अब ध्रुवजी गए। त्यसभन्दा अगाडि नै उत्तमको अनुत्तम गति भइसकेको थियो। आमाले छोरो खोज्दा खोज्दै ती अर्की आमा पनि कता हराइन्। उत्तमलाई चाहिँ ती यक्षहरूले युद्धमा मारिदिए। अब बाबा त एक्लै भए। बाबा छटपटाइरहेका, छोरो आउँछ भन्ने थाहा पाएर पर्खेर बसिरहेका। छोरो आयो, ज्यादै खुसी भए, राज्य सिंहासनमा अभिषिक्त गरिदिए। उत्तानपाद गए। उत्तानपाद भनेको चाहिँ उत्तानपाउ गरेर जन्मिने जीवात्मा पो हो कि भन्ने पनि चलन छ। पछि गएर आफ्ना दाजुलाई मार्ने ती यक्षहरूसँग ध्रुव स्वयं युद्ध गर्न गए। स्वयं मनुले आएर युद्ध गर्न रोकाइदिनु भयो। धेरै प्रसङ्गहरू यहाँ आएका छन्। उनले भगवानको भक्तिकै चाहना गरिरहेका छन् र अन्त्यमा कालको शिरमाथि टाउको राखेर कालको टाउकोमाथि पैताला राखेर मृत्यु लोक पार गरेर अनि ध्रुवलोकमा पुगे। ध्रुव एकपटकको कुरा हो। नारद मुनि चेलो के गर्दैछ त भनेर चेला कहाँ जानु। कहिले कहिले गुरुहरूले चेलालाई फोन गरेर यसो खबर लिएन भने चेलाले गुरु बिर्सिन्छ। अहिले पनि चलन त्यस्तै छ। ओहो हजुर जस्तो गुरु त भन्छन्, अलि दिनपछि बिर्से। चेलाको चाला त्यस्तै पो छ कि भनेर नारद मुनि खोजी खबर गर्न जानुभएको। कहाँ? ध्रुवलोकमा। ऊ त आँखाबाट धरधरी आँसु झारेर रोएर बसिरहेको। के हो चेला, के छ खबर, किन रोइरहेको भनेर सोद्धा ध्रुव भन्छन् म त बर्बाद भएछु, ठगिएछु। के ठगियो? यत्रो ध्रुव पदवी पाएपछि पनि ठगिएको हुन्छ। ध्रुव भन्छन् मैले सानो तुच्छ लाभका लागि त्यत्रो ठुलो लाभ प्राप्त गरेर, फाइदा प्राप्त गरेर हातबाट पोखियो। भगवानको मैले साक्षात दर्शन पाएको हुँ, तर भगवानको चरणमा च्याप्पै म समर्पित हुनुपर्ने, सर्वतोभावेन आत्मसमर्पण गर्नुपर्ने। भगवानको चरणको दर्शन प्राप्त गरेर फेरि राज्य गर्न फर्किने, भौतारिने, अनि यो ध्रुवलोकको यो झन्झट झमेलामा फस्ने म त बर्बाद भएछु। मैले त त्यो भगवानको चरण बाहेक अरू केही पनि नलिनु पर्ने हो भनेर भन्छन्। नारद मुनिको हृदयमा ज्यादै खुसी आयो, गदगद हुनुभयो। वाह, चेलो त यस्तो पो हुनु। भगवानलाई प्राप्त गर्नुभन्दा पनि भगवानलाई प्राप्त गर्न पाए हुन्थ्यो भन्ने उत्सुकताले भगवान प्रति झन् मनोवृत्ति नित्य निरन्तर समर्पित बनेको छ। अनन्य भक्ति बनिरहेको छ। कतिपय भक्तहरूले, साधकहरूले यस्तो भन्छन् कि भगवानलाई भेट्यो भने त सकियो, भेट्नुभन्दा अगाडि भगवानलाई भेट्न पाए हुन्थ्यो भन्ने जो उत्सुकता हो त्यो झन् मजा छ। उत्सुकता हुँदा जता हेऱ्यो भगवानकै याद आइरहन्छ। भगवान प्राप्त भएपछि त हेर्ने कुरै सकियो। सङ्गम विरह विकल्पे वरमिह विरहो न सङ्गमस्तस्य सङ्गमेश एक एव त्रिभुवनमपि तन्मयं विरहे। कतिपय भक्तहरू भगवत विरहलाई आफ्नो भक्ति जगाइरहने, एकाग्रतापूर्वक चित्त समर्पित हुने आधार मान्दछन्। अर्थार्जन हुनुपर्दछ त ध्रुवको जस्तो। ध्रुवले राज्य पाएका हुन् तर राज्यमा आसक्त थिएनन्। धन कमाइ गर्नु त्यस्तो ध्रुवको जस्तो। अर्थ प्रयोजनको गतिविधि देखाउनका लागि ध्रुवको कथा आयो। ध्रुवकै वंशमा एउटा अङ्गराजा थिए। उनकी सुनिता नाम गरेकी पत्नीबाट बेन छोरो जन्मियो, जसले अन्याय उपद्रव चारैतिर फैलायो। ऋषिमुनिहरूले हुङ्कार गरेर बेनको वध गरे। त्यसको शरीरको मन्थन गरेर त्यहाँबाट पृथु महाराज पैदा हुनुभयो। राजा नहुँदा पनि नहुने पृथु महाराज पैदा हुनुभयो। पृथु महाराजले
यो आफ्नो विकास विस्तार गर्न खोजेको पृथ्वी त उर्वरा शक्ति रहित भइछन् अनि पृथ्वीलाई बाण प्रहार गरेर ठिक गर्न खोज्नुभयो। पृथ्वी गाई भनेर भागिन्, दौडिएर कहाँ जानु र पछि शरणमा आए। अनि राजा पृथुले भन्नुभयो कि तिमीले अन्न वस्तुहरू लुकाउन हुँदैन। गाई रूप पृथ्वीले मबाट दोहन गरेर लैजान सक्छन् भने अनुमति दिएपछि जसलाई जे चाहिन्थ्यो त्यो पृथ्वीबाट सबैले दोहन गरे अनि पृथ्वीलाई आफ्नो मानिसहरू बस्न अनुकूल हुने गरी प्लटिङ व्यवस्था गर्ने भन्छन् अचेल। राजा पृथुले चाहिँ व्यवस्थापन गर्नुभयो। त्यो व्यवस्थापन गरेको हुनाले राजाको नाम पृथु भयो र पृथुको पुत्रीको रूपमा पृथ्वी भन्ने नाम पनि रह्यो। त्यसपछि हुन त फैलावट भएको हुनाले पृथ्वी भन्ने पनि हो। पृथुको यज्ञ एउटा यज्ञ थियो, ऋषिमुनिहरू सब जम्मा भएका थिए। त्यहाँ साक्षात भगवान पनि प्रकट हुनुभएको छ। भगवान प्रकट हुँदा भगवानसँग पृथु महाराजले सोध्नुहुन्छ, पृथु महाराजले वरदान माग्नुहुन्छ। वरान विभो त्वद वरदेश्वराद्बुध कथं वृणीते गुण विक्रियात्मनाम। हजुर जस्तो वरदेश्वर भगवानलाई वर दिनमा श्रेष्ठ भगवानलाई प्राप्त गरिसकेपछि तुच्छ सामान्य विषय भोगमा अल्मलिने खाले वरदान म के मागु। ती भोगहरू त नरकमा बस्नेले पनि पाउँछन्। खाने, लाउने, विषय भोग गर्ने यी त नरकमा बस्नेहरूले पनि भोग्न पाउँछन्। हजुर मोक्षाधिपति हुनुहुन्छ, हजुरसँग ती नारक भोगहरू के मागिरहनु। ए नारकाणाम अपि सन्ति देहिनाम तानि स कैवल्यपते वृणेन च। त्यस्ता तुच्छ विषय भोगहरू हजुरसँग म माग्न चाहन्न। त्यसकारण मलाई के चाहिन्छ त भन्नुहुन्छ? मोक्ष भन्ने, मोक्ष पनि चाहिदैन। जहाँ हजुरको पवित्र लीला चरित्र सुन्न नपाइयोस्, महापुरुषको मुखकमलबाट प्रकट भएको हजुरको चरण कमलको कथामृत जहाँ सुन्न नपाइएला त्यस्तो मोक्ष पनि मलाई चाहिएन। न कामयेनाथ तदप्यहं क्वचिन्न यत्र युष्मच्चरणाम्बुजासव महत्तमान्तर हृदयान्मुखच्युतो। बरु हजुरसँग म एउटा वरदान चाहिँ माग्छु। यो कथा सुन्न 2 घण्टा त मिलिकै गए जस्तो लाग्छ। यो कथा सुन्दा कति तृप्ति नै नहुने, न अगाउनै नपाइने। जम्मा 2टा कान छन्, यी 2टा कानले कथा सुनेर कति सुनेर भ्याउनु। अझै धेरै सुनौ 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 लागै छ। यति धेरै भगवत कथा सुन्ने, सत्सङ्ग गर्ने भोक जागेको छ कि त्यो भोकले त्यो बुभुक्षाले यी 2 कान थोरै जस्ता लागिरहेका छन्। हजुरको कथा मानौ म 10,000 कानले सुन्न सकिरहँ, सुन्न पाइरहँ, म त्यो वरदान चाहन्छु। विधत्स्व कर्णायुतमेषमेवर। सत्सङ्गको धेरै ठुलो कुरा यहाँ बताइएको छ। त्यसपछि भगवानले भन्नुभयो, अवश्य पनि हे राजन, ममा अविचल भक्ति तिमीलाई प्राप्त हुनेछ र यही भक्तिको सहाराबाट मायाको जालो तरेर दुस्त्यज, त्यो माने त्याग्न गाह्रो पर्ने, कठिन हुने, पार तर्न कठिन हुने मायाको जालोलाई पार तरेर मलाई ममा प्राप्त हुनेछौ तिमीले। भगवान यज्ञ पुरुषले यति वरदान दिएर जानुभयो। महाराज पृथुले आफ्ना प्रजाहरूलाई पनि यज्ञको अवसरमा राम्रा उपदेशहरू दिनुभएको कथा आएको छ। त्यतिखेर चाहिँ सनकादिहरूसँग सत्सङ्ग, भगवानको दर्शन पछि पनि सत्सङ्गको अपेक्षा हुँदो रहेछ। सत्सङ्ग बिना प्राप्त भएको कुनै पनि चिज सफल हुँदैन। सनकादिहरू आए, सनकादिहरूलाई स्वागत गर्दै भन्नुहुन्छ, हजुरहरूलाई सन्चै छ त कसरी भनौँ, सोध्न मिल्दैन। जहाँ बुद्धिको वृत्तिबाट जो अतीत हुनुहुन्छ, बरु हाम्रो कल्याण कसरी हुन्छ म यही जिज्ञासा राख्छु।
भवत्सु कुशल प्रश्न आत्मा रामेषु नेष्यते कुशला कुशला यत्र न सन्ति मतिवृत्तयः तदहं कृतविश्रम्भ सुहृदोवस्तपस्विनां सम्पृच्छे भव एतस्मिन् क्षेमकेनाञ्जसा भवेत्। सनत कुमारहरूले भन्नुभयो कि कल्याणको सबैभन्दा महत्त्वपूर्ण साधन सत्सङ्ग हो। सङ्गमः खलु साधूनां उभयेषां च सम्मत। सत्सङ्ग गर्नाले भक्ता श्रोता दुवैको लागि कल्याण हुन्छ। तिम्रो हजुरको राजन भगवानका चरण कमलमा भक्ति छँदैछ। यही भक्तिलाई अझ प्रगाढ बनाएर निरन्तरता दिएर विषयमा अनासक्ति भाव विस्तार गरेर अहिंसा सत्य अस्तेय जस्ता दैव गुणहरूको अनुशीलन गर्दै गर्दै यो जीवकोशलाई, यो जीवकोश भन्नाले फेरि जन्म मृत्यु हुनका लागि एउटा संस्कार बोकेर हिँड्ने एउटा खोल हो। त्यो खोललाई यसले समाप्त गर्दछ। जब आशय लिङ्ग शरीरको आसक्ति आशय नाश हुन्छ, समस्त गुणहरू निवृत्त हुन्छन्, त्यसका लागि अब जन्म मृत्यु भित्र बाहिर केही पनि छैन। सर्वत्र भगवत भावमा पूर्णतामा रहन्छ। पूर्णमदः पूर्णमिदं। कारण छ भनेन, कुनै हेतु छ भनेन, जलमा दृश्य देखिने हो, प्रतिबिम्ब देखिने हो। निमित्त भए मात्रै। ऐना छ भने त्यहाँ प्रतिबिम्ब देखिने हो। प्रतिबिम्ब देखिने आधार छैन भने प्रतिबिम्ब देखिँदैन भने जस्तै वासना संस्कार बोक्ने मनोवृत्ति छैन भनेदेखि अब फेरि जन्म मृत्युको चक्रमा जानुपर्ने स्थिति छैन भनेर तत्त्वज्ञानको पनि कुरा गर्नुभएको छ। यहाँभित्र प्रवेश गर्दा धेरै गहिरो विषय छ। श्लोक मात्र एउटा वाचन गर्दछु। तत्त्वं नरेन्द्र जगताम् अथ तस्तुषाञ्च देहेन्द्रियाशु धिषणात्मभिरावृतानां या क्षेत्रवित्तपतया हृदि विश्वगावी प्रत्यक्षकास्ति भगवान् स्तमवेहि सोऽस्मि। राजा पृथ्वीले तपस्या गर्नुभयो र आफ्नो शरीर परित्याग गर्नुभयो। आफ्ना सन्ततिलाई राज्य सिंहासनमा राख्नुभयो। उनैको वंश परम्परामा प्राचीन बरीको कथा, 10 भाइ प्रचेताहरूको कथा आएको छ। यहाँ प्राचीन बरीको कथा यहाँ नारद मुनिले प्राचीन बरी राजालाई उपदेश दिनुभएको कथाबाट आएको छ। यज्ञ कर्ममा बढी आसक्त थिए प्राचीन बरी। पूर्वतिर फर्केका कुश बिछाएर यज्ञ गर्दा गर्दै पृथ्वी ढाकियो। तर कर्ममा मात्रै आसक्त भए, ज्ञानतिर फिटिकै लागेनन्। नारद मुनिले आएर उपदेश दिनुभयो। ए बाबु सुन, एउटा पुरञ्जन नाम गरेको राजा थियो। त्यसको एकजना साथी थियो जसको नाम हो अभिज्ञान। साथीलाई छोडेर ऊ घुम्न हिँडेको। कहाँ गएछ यतै दक्षिण हिमालयको दक्षिणतिर पुगेछ। त्यहाँ एउटा विचित्रको सहर भेटियो। त्यो सहरभित्र जाँदा पहिला केही देखिएन, पछि भित्र खोजी गर्दै गर्दै जाँदा आहा, त्यहाँको महल कति राम्रो, त्यहाँ गेटहरू, ढोका, भित्र जाने ठाउँ, अनि भित्र कहाँ पुग्दै पुग्दै जाँदा त्यहाँ एउटी चाहिँ चिटिक्क परेर बसेकी। अनि दुईटाको कुराकानी भयो। कसकी छोरी, कसकी बुहारी, बिहे भएको छ कि छैन। उसले भने जसकी छोरी भयो नि के भयो त। अनि दुईटाको बिचमा मसाक मुसुक भयो, कुरा मिल्यो, बिहे भयो। अनि दुईटा एकदम मिलेर बस्न थाले। कहिले कहिले झगडा पनि गर्थे। तिनीहरूको चाला अब के बताइरहनु र जति वर्णन गरे पनि हुन्छ। छोराछोरी जन्मे, नाति पनाति भए। राजाको चाहिँ त्यहीँबाट शासन सत्ता चलिरहेको थियो। एकपटकको कुरा हो, शत्रु आएर त्यहाँ आगलागी गरिदिए। गेटमा बस्ने 5वटा शिर भएको एउटा नाग थियो। त्यो नाग पनि पहिला त फाँफु गर्दै थियो, पछि केही उपाय नलागेपछि भैँमा पछारियो। शत्रुले आक्रमण गरे।
त्यो राजा पनि मर्यो। यो के अरे मर्ने बेलामा पत्नीमा आसक्त भएको हुनाले त्यो पुरञ्जन अर्को जन्ममा स्त्री भएर जन्मिएछ। स्त्री भएर जन्मिएको बेलामा फेरि कुनसँग विवाह पो भयो त्यसको, मलयध्वज राजासँग। त्यहाँ पनि सन्तान जन्मिए अर्को जन्ममा। त्यहाँ पनि सन्तान जन्मिए, बुढेसकाल लाग्यो, श्रीमान मरे। अब श्रीमतीले चाहिँ त्यो स्त्रीमा आसक्त भएको हुनाले अर्को जन्ममा स्त्री भएको छ नि, त्यो स्त्रीले चाहिँ आफ्नो चुल्ठो फुकाएर गएर नदीका किनारमा के फिजाएर पो भन्छन् क्या, अनि विलाप गर्दै रोदै कराउँदै चिन्ता मानेर बसिरहेको बेलामा अघिल्लो जन्मको साथी टुप्लुक्क भेटिए। ए को हौ तिमी, किन यहाँ के गरिरहेकी? याद छ हामी सँगै हिँडेथ्यौ नि घरबाट, कहाँ कहाँ अल्मलिएको तिमी, हामी सँगसँगै थियौं भनेपछि झस्सङ्ग भइदियो। कुरो बुझियो? नारद मुनिले भन्नुभयो। प्राचीन बरेले भने कि केही पनि बुझिन मैले त। कस्तो नबुझेको त, अर्काको कथा भनेकै होइन, तिम्रो कथा भनेको पनि नबुझ्ने। दुईजना साथी भनेको जीवात्मा र परमात्मा। त्यो जीवात्मा नाम गरेको जो त्यसैलाई हामीले पुरञ्जन भन्यौं। आफ्नो प्रारब्ध भोग्ने क्रममा हिमालयको दक्षिणतिर आयो भनेको यतैतिर जन्म लिन आयो। एउटा सहर भेट्यो भनेको यही शरीर हो। यो शरीरमा 5 मुख भएको नागले ढोकामा द्वारपाल भएर बसेको थियो भनेको चाहिँ प्राण हो। त्यहाँभित्र एउटी सुन्दरी भेटिएकी थिए भनेको तेरो बुद्धि हो। त्यो बुद्धिसँग लसपसिएर त्यही अल्मलिएर जीवात्माले त्यही दुनियादारी गर्यो, सन्ततिहरू जन्मिए इत्यादि जे कुरा भए त्यो वासनाको विषयको भोग गर्यो भनेको त्यही अर्पण गरेर त्यही बस्यो। तेरा लिदिनु बस्यो। अनि स्त्रीमा आसक्त भएको हुनाले अर्को जन्ममा स्त्री भएर जन्मियो भनेको चाहिँ जस्तो मनमा आसक्ति छ, वासना छ, त्यही अनुसार जन्म हुन्छ भनेको। साथी भनेको ईश्वर, तर ईश्वर र जीवमा वस्तुतः भेद नहुँदै पनि अलग ठानेर ईश्वरलाई बिर्सेर जीवात्मा बाहिर भौतारिएर हिँडिरहेको छ। यही भगवानको माया हो। यो तिम्रो कथा भनेको पनि कस्तो नबुझेको। अहम भवान् न चान्यस्त्वं त्वमेवाहं विचक्ष्वभोः ननौ पश्यन्ति कवयः छिद्रं जातुमनागपि। पछि पुरञ्जनको कुरा बताइदिसकेपछि नारद मुनिले यो कुरा गरिसकेपछि उनी झसाङ्ग भए। लौ ठिकै छ त भनेर उनी तत्त्व साक्षात्कार भइसकेपछि आफ्नो राज्य आफ्ना पुत्रहरूलाई दिएर, प्रचेताहरूलाई दिएर उनी साधनामा गए। उनका पुत्रहरू प्रचेता थिए, 10 छोराहरू। उनीहरूले भगवान विष्णुबाट, नारायणबाट वरदान प्राप्त गरे इत्यादि प्रसङ्ग सहित 4th स्कन्धको कथा पुरा हुन्छ। भक्तवत्सल भगवानको